तनाव भयो भने के गर्नुहुन्छ विदेशमा भनेर सोध्नु भएको रहेछ। मेरो अहिले स्यालेरी 25 लाख, औषधि खान नपाएर तडपिन नपरोस्। सेवा नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई सुमेरा युट्युब च्यानल वन्स अगेन। आई होप तपाईँहरू सबैजना सकुशल हुनुहुन्छ होला र म पनि हजुरहरूको आशीर्वाद, माया र सपोर्टको कारणले गर्दा वैदेशिक भूमिमा यसरी आफ्नो कर्तव्य पुरा गर्न सफल भइरहेको छु भन्नुपर्छ आजको दिनसम्म। र हजुरहरूले आगामी दिनहरूमा पनि यसरी नै माया र सपोर्ट दिनुहुनेछ। र फेरि पनि म आज अर्को भिडियो लिएर उपस्थित भइसकेको। साथीहरू, आजको भिडियो के हो भन्ने कुरा चाहिँ तपाईँहरूले बाई द टाइटल थाहा पाइसक्नु भएको छ भन्ने मलाई लागेको छ। यो क्युएनए भिडियो सेक्सन चाहिँ हजुरहरूकै रिक्वेस्टले गर्दा मैले लिएर आएको हुँ। आजभन्दा अलि अगाडिको एउटा भिडियो अलि धेरै भ्युज गएको थियो मेरो है, त्यसमा पनि एकदमै धेरैले मलाई क्वेसन्सहरू गर्नुभएको थियो अनि त्यसको पनि मैले प्रपर रिप्लाई गर्न पाएको थिइनँ। अनि लाइभमा पनि मैले तपाईँहरूको क्वेसन्सहरूलाई कतिको रिप्लाई गर्न सकेँ, न्याय गर्न सकेँ सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। सकेसम्म आज यो क्युएनए ब्लगमा चाहिँ म तपाईँहरूलाई क्वेसनको आन्सर दिने कोसिस गर्नेछु। तपाईँहरूलाई प्रपर आन्सर दिन सकिनँ, तपाईँहरूलाई बुझाउन सकिनँ, अथवा तपाईँहरूको आन्सर तपाईँहरूले चाहनुभएको आन्सर दिन सकिनँ भने पनि मलाई माफ गरिदिनु होला। तपाईँहरू भर्खरै मेरो भिडियो क्लिक गरेर हेर्दै हुनुहुन्छ भने यो हो सिमुरा युट्युब च्यानल। म चाहिँ इपिएस मार्फत E9 भिजामा कोरियाको एग्रिकल्चर बङ्गुर फार्ममा कार्यरत छु। साथीहरू, मैले चाहिँ मेरो कोरियाको भोगाई बसाई यस्तै कुराहरू भिडियो बनाएर अपलोड गरिरहेको हुन्छु। तपाईँहरूले आशा छ अझै पनि सपोर्ट गर्नुहुनेछ। फर्दर ढिला नगरिकन आजको क्युएनए अगाडि बढाउन चाहन्छु। साथीहरू, पहिलो क्वेसन रहेको छ, तपाईँ कोरियामा वर्किङ भिजामा कसरी जानुभएको हो सिस भनेर सोध्नु भएको छ है। त धेरैजनाले यो क्वेसन सोध्नु भएको थियो है। पहिलो कुरा साथीहरू, वर्किङ भिजामा कोरियामा आउनको लागि चाहिँ पहिलो रिक्वायरमेन्ट नभई नहुने एक नम्बर रिक्वायरमेन्ट भनेको चाहिँ 18 वर्ष उमेर पुरा भएर 39 वर्ष उमेर नकटेको हुनुपर्छ। त्यसपछि तपाईँको नेपाली पासपोर्ट हुनुपर्छ, त्यो त अब भइ नै हाल्यो विदेश आउने भइसकेपछि है। अनि अर्को कुरा, तपाईँलाई कुनै फौजदारी मुद्दा मामिला भनौँ न पुलिस केस नपरेको, पुलिस केसमा चाहिँ तपाईँ क्लिन चिट मान्छे हुनु पर्यो है। अनि अर्को कुरा, तपाईँको हेल्थ चेकअपमा मेडिकलमा चाहिँ तपाईँ फिट हुनु पर्यो। यी सबै कुरा हुँदाहुँदै पनि तपाईँले कोरियन ल्याङ्ग्वेजमा दक्ष पुक्त भएर इपिएस टपिकको इक्जाम चाहिँ तपाईँले पास गरेको हुनुपर्छ। कोरियाले तोकै अनुसार मापदण्डको इपिएस इक्जाम पास गर्नुपर्ने हुन्छ है। अनि त्यो प्रक्रिया हामीले पुरा गर्नको लागि चाहिँ कोरियाबाट प्रत्येक वर्ष कोटा निर्धारण गरेर नेपालमा पठाइन्छ है। जस्तो म्यानुफ्याक्चरमा यतिजना, एग्रिकल्चरमा यतिजना मान्छे चाहियो कोरियालाई, हाम्रो देशलाई भनेर यहाँबाट मान्छे हायर गरिन्छ र नेपालमा चाहिँ कोटा निर्धारण गरेर कोटा पठाइन्छ। त्यसपछि नेपाल सरकारले अथवा सम्बन्धित संस्थाले कोटा खुलाउँछ। यतिजनाको आवेदन फारम खुल्यो भनेर आवेदन फारम खुलाएपछि, आवेदन फारम भरिसकेपछि पनि पढ्ने टाइम हुन्छ है, 6 महिना, मिनिमम 6 महिना, 8 महिना, 10 महिना है। त्यो टाइम ब्यालेन्सभित्र चाहिँ तपाईँले आफूलाई एकदमै प्रिपेयर गरेर इक्जाम फेस गर्नुपर्ने हुन्छ। इक्जाम फेस गरिसकेपछि तपाईँ पास हुनु भयो नि, तपाईँको रिजल्ट आइसक्यो, पास भइसकेपछि चाहिँ फर्दर तपाईँ मेडिकल गर्ने, त्यसपछि जब एप्लिकेसन फर्म भर्ने, आफ्नो थ्रोबाट तपाईँले इपिएस अफिसलाई सबै आफ्नो प्रक्रिया गरेर बुझाइसकेपछि तपाईँको डकुमेन्ट सेन्ड गर्नुहुन्छ उहाँहरूले। अफिसले डकुमेन्ट सेन्ड भइसकेपछि एप्रुभ हुन्छ। एप्रुभ भइसकेपछि तपाईँले इस्यु गर्नुपर्ने हुन्छ। इस्यु भनेको चाहिँ तपाईँको कोरियाको साहुले तपाईँलाई चुज गर्ने, कहिले मलाई कुन साहुले चुज गर्ला भनेर तपाईँले वेटिङ गरेर बस्नुपर्छ। त्यो पनि तपाईँको पालो आउनु पर्यो। तपाईँ जस्तो धेरैजना पासरहरू रोस्टरमा बस्नुभएको हुन्छ, उहाँहरू सबैको पालो अनुसार तपाईँको पालो आउँछ। जब साहुले तपाईँलाई चुज गरेपछि तपाईँको पालो आयो भनेर बुझ्दा हुन्छ है। अनि त्यो चाहिँ इपिएसको आइडी हुन्छ हाम्रो, होइन आफ्नो पर्सनल आइडी हुन्छ। त्यो आइडीमा तपाईँको इस्यु भयो कि भएन, डकुमेन्ट सेन्ड भयो कि भएन, एप्रुभ भयो कि भएन भनेर देखाइन्छ। इपिएसको आइडी चाहिँ तपाईँ नेपालबाट कोरिया यहाँ आएर काम लागिसकेपछि मात्र त्यो फुलफिल हुन्छ साथीहरू है। यहाँ आएर काम गरिसकेको साथीहरूले त थाहा पाइ नै सक्नु भएको छ। र त्यही नै हो साथीहरू, मैले सर्टकटमा भन्न चाहेँ। अब यसलाई लङमा भन्यो भने त एउटा पुरा ब्लग सेक्सन नै हुन्छ साथीहरू, होइन। त्यही भएर सर्टकटमा मैले यही नै भन्दै यही प्रक्रियाहरू पुरा गरेर चाहिँ तपाईँ कोरियामा आउन सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईँहरूले कोरियन भाषा पास गरेर रोस्टरमा तपाईँको नाम गयो भन्दैमा तपाईँ कोरिया आउने 100% ग्यारेन्टी चाहिँ हुँदैन है साथीहरू। त्यो चाहिँ आवेदन फारममै पनि लेखेको हुन्छ, होइन। कसै कसैको भिजा नआउनु पनि सक्छ है साथीहरू। एक दुईवटा केसहरू त्यस्तो देखियो पहिला, तर अहिले चाहिँ त्यस्तो सुनिँदैन, अहिले चाहिँ त्यस्तो छैन है। अनि त्यसपछि त फ्लाइट कुर्ने, फ्लाइट जब आउँछ त्यसपछि त कोरिया। अर्को क्वेसन रहेको छ, इपिएस इक्जाम पास गर्न कति समय लाग्छ भनेर सोध्नु भएको रहेछ है। त यो इपिएस इक्जाम पास गर्न कति समय लाग्छ भन्ने कुरा चाहिँ कसैले पनि एक्युरेट यति समय लाग्छ भनेर भनेर दिने आन्सर नै होइन कि साथीहरू। किनभने इट डिपेन्ड्स अन योर डेडिकेसन, के तपाईँको डेडिकेसन कस्तो छ भाषा पढ्नमा। तपाईँले फुल टाइम दिएर पढ्नुहुन्छ कि तपाईँले पार्ट टाइम दिएर पढ्नुहुन्छ कि, भनौँ न तपाईँले भाषा पढ्नुको लागि कोरियन भाषा, कोरियन ल्याङ्ग्वेज पढ्दाखेरि कति टाइम दिनुहुन्छ, कतिको डेडिकेसन दिनुहुन्छ है, तपाईँको जुनुन कतिको छ। जसरी भए पनि आई क्यान डु इट, होइन,
एनी हौ मैले गर्नै पर्छ, जसरी पनि पास गर्न सक्छु, जसरी पनि गर्नु छ मलाई भन्ने तपाईँको भित्र एउटा कमिटमेन्ट छ कि छैन। कोरियन ल्याङ्ग्वेज मात्रै नभएर जे कुरा पनि कमिटमेन्ट कमिटेड भयो भने चाहिँ एउटा प्यासनेट भएर गऱ्यो भने गर्न सकिन्छ नि त। त्यही नै हो साथीहरू, कति समय पास गर्न सकिन्छ भन्ने छैन होइन। कसैले छ महिनामै पास गरेर आउनुहुन्छ भने कसैलाई चाहिँ अब चार वर्ष पाँच वर्ष पनि लाग्न सक्छ है। अब तपाईँको लाख कमाउने कुरो हो, दुई लाख चार लाख छ लाख कमाउने कुरो हो साथीहरू है, अब मिहिनेत त गर्नै पर्छ नि साथीहरू होइन। मोती टिप्न गाह्रो हुन्छ होइन, समुद्रको बिचमा मोती हुन्छ अरे, मोती टिप्न गाह्रो हुन्छ, त्यही नै हो। अब लाख कमाउनलाई अलिकति हार्डवर्कर त हुनै पर्छ, म गर्छु मलाई जसरी पनि गर्नु छ भन्ने तपाईँको भित्र प्यासन कति छ त्यो अनुसार चाहिँ तपाईँलाई छ महिनामै पास गर्न पनि सक्नुहुन्छ, पाँच महिनामै पास गर्न पनि सक्नुहुन्छ, छ महिनामा पास गर्न पनि सक्नुहुन्छ, आठ महिना लाग्न पनि सक्छ, एक वर्ष लाग्न पनि सक्छ, दुई तिन चार पाँच जति पनि लाग्न सक्छ है त साथीहरू। इट्स अल अप टु यु है त साथीहरू। अर्को क्वेसन रहेको छ साथीहरू, कोरिया जानको लागि कति पैसा लाग्छ भनेर भन्नुभएको रहेछ है त। कोरियामा आउनको लागि चाहिँ एकदमै ठुलो बजेट, ठुलो पैसा भनेको चाहिँ टिकटमा लाग्ने हो साथीहरू, टिकट आफै काट्नुपर्छ नि त होइन। म आउँदाखेरिको मेरो पालाको कुरा गर्ने हो भने एकदमै टिकटको प्राइस हाई थियो साथीहरू, किनभने हामी चाहिँ 2019 पासर होइन, अनि हाम्रो चाहिँ पछि त्यो पेन्डामिकले गर्दाखेरि हामी पेन्डिङमा पऱ्यौँ होइन। पेन्डिङमा परिसकेपछि एकदम धेरै मान्छे भएको भएर अनि फ्लाइटहरू पाउन गाह्रो भयो, मेबी त्यही कारणले गर्दा एकदमै हाई भयो। म आउँदा चाहिँ 158,000 थियो टिकटको रेट है। अब अहिले चाहिँ मैले सुनेको 120,000-120,000 है, मेरो भाइ 118,000-120,000 यस्तैमा आएको, ओरिएन्टेसन पढेको, सिसिबिआईको पैसा तिरेको, अरू अरू इधर उधर 2,000-2,000 तिरिन्छ नि त्यो ठाउँ ठाउँमा, ब्याङ्कहरूमा भोचरहरू काट्दा त्यो सबै हिसाब गर्ने हो भने, अनि त्यसपछि अर्को एक्स्ट्रा भनेको हामीले $ साटेर ल्याउनुपर्छ है साथीहरू आफ्नो साथमा। कोरियन वन ल्याए पनि हुन्छ साथीहरू, $ ल्याए पनि हुन्छ, तर हजुरले ल्याउने यदि साँच्चैकै ल्याउनुहुन्छ भने $ ल्याए पनि फरक चाहिँ पर्दैन, तर अलिकति दुःख हुन्छ है साथीहरू। कोरियन वन नै लिएर आउनुपर्छ होइन, मैले चाहिँ कोरियन वन नै लिएर आएको थिएँ। अब कति के कति ल्याउने, $ चाहिँ 200 साट्नु भनेर हामीलाई आइपिएसबाट प्राय भन्नुहुन्थ्यो, अनि त्यही $200 अनुसारको चाहिँ कोरियन वन मैले साटेर ल्याएको थिएँ। किनभने पछि ट्रेनिङ सेन्टरमा आएपछि थाहा भयो कि कोरियन वन ल्याउँदा कति फाइदा र $ ल्याउँदा कति फाइदा भन्ने कुरो, तपाईँको त्यो ट्रेनिङ सेन्टर अवधिभरि होइन, दुई तिन दिन त अब हामी काम गरिँदैन नि त, कम्पनीमा पुगेर काममा लागिन्जेल त हामीलाई केही खर्चहरू त गर्नुपर्छ होइन, त्यो बिचमा केही खानुओर्नु केही खर्च सामान्य खर्चहरू त हामीले गर्नु पऱ्यो। प्लेन टिकट अनि $200 एक्स्ट्रा, अनि तपाईँले नेपालबाट आउँदाखेरि के सामान लिएर आउने, के सपिङ गर्नुहुन्छ त्यो तपाईँमा डिपेन्ड हुन्छ। र म आउँदा चाहिँ साथीहरू मैले चाहिँ 2,50,000 खर्च भएको थियो मेरो टिकट इधर उधर कोरिया, नेपालबाट कोरिया यहाँ टेकिन्जेलसम्मको लागि 2,50,000 खर्च भएको थियो। अर्को साथीले सोध्नुहुन्छ रुमको भाडा कति तिर्नुपर्छ दिदी, कि खाना बस्न फ्री हो र भन्ने सोध्नुभएको रहेछ। मेरो केसमा चाहिँ साथीहरू पहिला कम्पनीमा पनि सेम थियो र अहिले कम्पनीमा पनि सेम, अहिले कम्पनीमा अलिकति डिफ्रेन्ट भनेको पहिला कम्पनीमा चाहिँ टोटल्ली सबै फ्री थियो, सागसब्जी मासु यस्तो कुराहरू ड्राई फ्रुट्सहरू होइन त्यस्तोहरू किनेर खाने मात्र आफ्नो थियो। अहिले चाहिँ यहाँ मैले इन्सुरेन्सको आधा तिर्नुपर्छ अनि अरू कुरा चाहिँ सबै नै फ्री छ है साथीहरू। अनि अर्को क्वेसन छ, तपाईँ कति बजेबाट कति बजेसम्म काम गर्नुहुन्छ भन्नुभएको रहेछ। टोटल मैले काम गर्ने मात्रै ड्युटी आवर हेऱ्यो भने 9 हो साथीहरू है, तर मैले कति बजेबाट ड्युटी सुरु गर्छु र कति बजे मेरो ड्युटी इन हुन्छ भन्ने कुराको हिसाब गऱ्यो भने चाहिँ 12 हुन्छ। त्यो कसरी भन्दा बिहान 6 मेरो बेलुका 6 ड्युटी आवर हो है, तर टोटल मैले ड्युटी गर्ने आवर भनेको चाहिँ 9 हो। कसरी भन्दाखेरि बिहान 6 उठेर मैले ड्युटी जान्छु, 6-7-8 2 ड्युटी गर्ने, 8 छुट्टी हुन्छ, रेस्ट टाइम हुन्छ, 1.5 रेस्ट टाइम हुन्छ, 1.5 रेस्ट टाइम भएपछि चाहिँ 9:30 बजीसम्म रुममा बस्ने, सुत्ने, खाने गरेर रेस्ट गरिसकेपछि फेरि 9:30 कम्पनी जाने, 9:30-12 भनेको 3 काम गर्ने, 3 काम गरेपछि फेरि रेस्ट टाइम हुन्छ 1.5 रेस्ट टाइमपछि फेरि खाना खानु आउने, 12:30 खाना खानु आएपछि तपाईँको 2 जाने, 1.5 रेस्ट गरेर 2 गइन्छ, 2 गएपछि फेरि 4 रेस्ट टाइम हुन्छ, 4 चाहिँ 15 त्यो 15 मैले खासै काउन्ट गरिनँ, 15 चिया खाने रेस्ट टाइम हुन्छ। त्यतिखेर चाहिँ अब अरू केटाहरू चाहिँ यता अफिसमा आएर उनीहरू चियासिया खान्छ, कफी सफी खान्छ है, म चाहिँ अब कफी सफी चिया खाँदिनँ, त्यो भएर म उतै कम्पनीभित्रै बस्छु, यताउता गर्छु है। त्यस्तो छ साथीहरू, 6 ड्युटी सकिन्छ। तर यो थैजी नङजाङमा चाहिँ मैले अरूतिर पनि सुन्दा र अब हाम्रोमा पनि त्यो भएको अनुसार चाहिँ हाम्रोमा चाहिँ के छ भने साथीहरू 6-8 ड्युटी आवर हो है, 2 ड्युटी गरिन्छ नि, त्यो 2 ड्युटीमा पनि मैले 1.5 ड्युटी सकेँ, अथवा 15 अगाडि सकेँ, अथवा आधा घन्टा अगाडि सकेँ ड्युटी भने त्यो अगाडि नै आउनु पाएँ कि। जस्तो अब फिनी लाउसतिर त मैले पनि भोगेको हो नि त, तपाईँको 8-5 ड्युटी छ भने
होइन त्यो खाना खाने टाइममा जति बेला छुट्टी हुन्छ त्यतिखेर आउने, त्योदेखि बाहेक त 5 मिनट नै तलमाथि, 1 मिनट नै गर्न हुन्न, हाम्रो त पहिलाको कम्पनीमा 1 मिनट ढिलो गर्ने ढोकामा नगर्न आउने कि, तर सबसम्म त राम्रो हुनुहुन्थ्यो है, अब फिनी लाउँछौँ जहाँ पनि त्यही नै हो है, अलि टाइटै हुन्छ। अनि बङ्गुरमा चाहिँ त्यस्तो हुँदो रहेछ है साथीहरू, मेरो मात्र होइन अरूतिर पनि साथीहरूलाई सोद्धा त्यस्तै भन्नुहुन्छ, तर अलिकति उहाँहरूको चाहिँ रेस्ट टाइम अलिकति कम छ भन्नुहुन्छ होइन। हाम्रो चाहिँ बिचमा डेढ घन्टा गरेर अनि 15 मिनट गऱ्यो भने 3 घन्टा 15 मिनट रेस्ट टाइम हुन्छ दिनभरिमा, तर गर्दाखेरि 4 घन्टा पुऱ्याइन्छ कि साथीहरू रेस्ट टाइम, अलिकति टाइम चोरेरै आइन्छ होइन, भन्नाले आफ्नो काम छिटो सकाएरै आइन्छ। त्यही नै हो साथीहरू मेरो ड्युटी आवर त्यस्तो छ है, टोटल ड्युटी गर्ने 9 घन्टा हो, 9 घन्टामा पनि 8 घन्टा मात्रै ड्युटी गरिन्छ, टाइमलाई अलिकति चोरेर, चोर्नु मिन्स अब आफ्नो काम छिटो छिटो सकाएर आधा घन्टा अगाडि आएपछि त होइन, दुईचोटि आधा घन्टा अगाडि आयो भने त दुईचोटि तिनैचोटि आइन्छ भनेपछि त बेलुका सहित बेलुका 5:30 बजी नै आइन्छ। त्यो हिसाबले हो भने त ड्युटी के अरे रेस्ट टाइम चाहिँ अलिक बढी नै हुन्छ है हाम्रोमा, र ड्युटी आवर चाहिँ अब त्यो 8 घन्टा कहिले 7.5 घन्टा टाइपको गरिँदो रहेछ है। त अर्को क्वेसन रहेको छ साथीहरू, स्यालेरी टाइममा दिन्छ कि नै साउले भनेर सोध्नु भएको रहेछ। स्यालेरी चाहिँ एकदमै टाइममै दिनुहुन्छ, पहिलाको साउले पनि टाइममै दिनुहुन्थ्यो, तर पछिको 1 महिना या 2 महिना चाहिँ अलिकति ढिला दिनुभएको थियो 2-4 दिन, तर त्यसलाई त्यस्तो ढिलो भन्न मिल्दैन, उहाँहरू काम बिजीले गर्दा ढिलो हुनुभएको थियो होइन, त्यो विरोधै गर्नुपर्ने खालको ढिलो थिएन। र यहाँ पनि यहाँ त एकदमै एकुरेट टाइममा, मेरो एभ्री 7th आउँछ है, त्यो भाइको चाहिँ एभ्री 11th आउँछ है उसको स्यालेरी। त्यही नै हो साथीहरू, एकदमै टाइममा दिनुहुन्छ, सबै साउले टाइममा नै दिनुहुन्छ होला, मैले टाइममा स्यालेरी दिँदैन भनेको चाहिँ खासै सुनेको छैन है त। अनि अर्को क्वेसन छ, इज देयर रेसिजम इन साउथ कोरिया भनेर सोध्नु भएको रहेछ है। भन्नलाई म चाहिँ एकदम फ्र्याङ्क मान्छे हो, देख्यो भने देखेको कुरा र आफूलाई सहन नसक्ने कुरा चाहिँ भनिहाल्नु मन लाग्छ है, तर मैले कोरिया आएर आजसम्म रेसिजम चाहिँ भोग्नु नि परेको छैन, देखेको सुनेको नि छैन है त। मैले जति पनि देखेको छु जति पनि भोगेको छु त्यस्तो चाहिँ रेसिजम चाहिँ नट एट अल मेरो बुझाइमा है त। तपाईँलाई भाषा कतिको आउँछ, तपाईँ काममा कतिको डेडिकेसन दिनुहुन्छ, त्यो इम्पोर्टेन्ट गर्छ कोरियनहरूले है। अर्को क्वेसन रहेको छ साथीहरू, तपाईँको स्यालेरी कति हो, ओभर टाइम गर्नुपर्छ, अनि पैसा कमाएर भविष्यको योजना के छ नि भनेर सोध्नु भएको रहेछ है। क्वेसन त लामो सोध्नु भएको रहेछ है। स्यालेरी चाहिँ मेरो पहिला 24 लाख थियो भने अहिले चाहिँ मेरो 2 महिना भयो बढेको 25 लाख भएको छ, अहिले मेरो अहिले स्यालेरी 25 लाख। ओभर टाइम गर्नुपर्छ भन्नुभएको छ, अहिलेसम्म गर्नु परेको छैन है साथी। अनि पैसा कमाएर भविष्यको योजना के छ, यो चाहिँ धेरैले सोध्नुहुन्छ मलाई लाइफमा पनि है, अनि मैले लाइफमा उहाँहरूलाई त भनिसकेँ भन्नको लागि त, तर अहिले पनि भन्नुपर्दा मेरो सेम नै हो साथीहरू, मेरो त्यत्रो ठुलो गोल पनि छैन र म त्यति धेरै महत्त्वाकाङ्क्षी मान्छे पनि पहिला पनि थिइनँ अहिले पनि छैन है। म चाहिँ त्यही नै हो साथीहरू, नर्मल लाइफ जिउन पाऊँ है, आफ्नो फ्यामिलीको दुःखमा साथ दिन पाऊँ होइन। एउटा म्यारिड केटी हो म, मेरो माइती फ्यामिली, मेरो घर फ्यामिली, उहाँहरूलाई दुःख पर्दाखेरि मैले हुनसक्नेसम्म मलमपट्टि लाउन सक्नेसम्म लाउन सकूँ, त्यसैमा म आफू लक्की फिल गर्छु, आफू भाग्यमान ठान्छु। अहोभाग्य हो मेरो सासु ससुराको सेवा गर्नु, मेरो मातापिता, मेरो बुवा आमाको सेवा गर्नु होइन। भोक लाग्दाखेरि हात फैलाउन नपरोस् होइन, बिरामी हुँदाखेरि औषधि खान नपाएर तडपिन नपरोस्। अनि एकजना साथीले भन्नुहुन्छ, पैसा गर्नेको भिडियो पनि हाल्नुहोस् न म्याम भन्नुभएको रहेछ होइन। यस्तो हुन्छ साथीहरू, मैले पैसा कति कमाउँछु भन्ने कुरा चाहिँ एउटा विश्वास मात्रै हो कि साथीहरू, मैले यति कमाउँदो रहेछु भनेर, म मात्रै नभएर सबै साथीहरूले आई थिङ्क है, किनभने सबैको अकाउन्टमा आउँछ पैसा है, पैसा क्यासमा आउँदैन, त्यो भएको भएर मैले कति कमाएँ भन्ने कुरा पनि बिलिभ गर्ने गरेर थाहै हुन्न कि साथीहरू, ए यति हो मेरो स्यालेरी भन्ने जस्ट बिलिभ गर्ने, पैसा अकाउन्टमा आएपछि ए हेर ए 25 लाख आएछ, ए 24 लाख आएछ, इट्स ओके भने नेपालमा चाहियो पठायो, त्यति नै हो कि साथीहरू। अनि पैसा हातमा क्यासै आउँदैन, र साथीले भन्नुभए जस्तो हो, मैले पहिलोचोटि यो कम्पनीमा पहिलो महिना काम गरेको तलब चाहिँ क्यासमा पाएको थिएँ, त्यो चाहिँ कसरी भन्दा मैले कन्ट्र्याक्टमा आएको हो यहाँ होइन, अब मैले कोरियामा काम गरिरहनु भएको साथीभाइहरूलाई त थाहा छ कन्ट्र्याक्टमा आउने प्रक्रिया के हो भनेर होइन, त्यतिखेर भिजा लागेको हुँदैन, त्यो भएको भएर मैले 1 महिनाको स्यालेरी चाहिँ क्यासमा दिनुभएको थियो होइन, अकाउन्टमा हाल्नु नमिल्ने भएर, अनि क्यासमा हाल्नु भएको भएर अलिक धेरै थियो नि त पैसा, अनि यस्तो गरेर काउन्ट गरेर 23-24 भनेर होइन 22-23-24-24 लाख दिनुभएको थियो नि त, त्यो गनेर मैले त्यसरी भिडियो नै बनाएको थिएँ कि साथीहरू, भिडियो बनाएको थिएँ, उहाँले भन्नु सोध्नु भयो यस्तै भिडियो नै लगाउनु पऱ्यो, भिडियो हाल्नु पऱ्यो फर्स्ट महिनाको तलब भनेर बनाएको थिएँ, त्यो भिडियो डिलिट भएछ कि साथीहरू, पछिहरू चाहिँ छैन कि भिडियो, कति खोज्दा पनि छैन, अब यो के अरे आइफोनमा त आइक्लाउडमा पनि भेटिन्छ नि त खोज्दाखेरि होइन, सेभ भएको हुन्छ नि त, त्यहाँबाट पनि डिलिट गरेको छु कि कहिले मैले, अब लाज भयो होला पैसा गिने गरेको भिडियो के राख्ने भन्ने लाज भयो होला आई थिङ्क मलाई, त्यही भएर मैले फालेछु है, त्यही भएर पैसा गरेको भिडियो चाहिँ अब पछि तलब आएपछि फेरि एटिएमबाट झिकेर अनि गनेर राख्यो भने मात्रै हो है त साथीहरू, त्यसो गर्नु पर्दैन, मैले स्क्रिनसटै राखेको हुन्छु नि त, पैसा मोबाइलमा पैसा आएको त्यो रेकर्ड स्क्रिनसटै गरेर राखेको हुन्छु, अस्ति पनि राखेको छु, त्यो भएर तपाईँलाई विश्वास पक्कै छ है, अझै छिट्टै 26 लाख होस् भनेर चाहिँ दुवा गरिदिनु होला है त। र अर्को क्वेसन रहेको छ साथीहरू,
सुँगुरको केटा र केटी हुन्छ र साह्रै मिठो बोली हजुरको 24 लाख कहाँ राख्ने हो? फेरि उस्तो उस्तै क्वेसन आयो है त। सुँगुरको केटा र केटी हुन्छ र भन्नुभएको छ, उहाँले सिरियस भएर सोध्नुभएको हो कि मलाई ठट्टा गरेर सोध्नुभएको हो है? सुँगुरको केटा र केटी हुन्छ र भन्नुभएको छ, केटा र केटी हुन्छ, नेपालमा चाहिँ केटीलाई भुनी भनिन्छ, भनेपछि केटालाई चाहिँ बुच्चा भनिन्छ है, बुच्चा भुनी भनिन्छ नि। अब हामी गाउँघरमा हुने बङ्गुर पाल्नेलाई त थाहा छ, त्यस्तै बङ्गुरको भइ नै हाल्छ है। साह्रै मिठो बोली हजुरको, थ्याङ्क यू सो मच, 24 लाख कहाँ राख्ने हो? त्यही नै हो, मैले भनिसकेँ, पैसा त अब त्यही त हो नि साथीहरू, जति जे भए पनि पैसाको भ्यालु घटिरहेको छ होइन, अब त्यही नै हो, सामानको मूल्य वर्ल्ड वाइड बढिरहेको छ, अब त्यही नै हो है मेरो एन्सर। अनि कोरिया जानुभएको कति भयो हजुर भनेर सोध्नुभएको छ। कोरिया गएको चाहिँ म 2022 चाहिँ डिसेम्बरमा आएको है साथीहरू, त्यो हिसाबले गर्दा 1.5 वर्ष त अलमोस्ट भइसक्यो है। तनाव भयो भने के गर्नुहुन्छ विदेशमा भनेर सोध्नुभएको रहेछ। बिकज अफ भिडियो साइज, यो भिडियो एन गर्ने विचार गर्ने साथीहरू, मैले भिडियो अलि लङ हुने भएपछि के भने पार्ट 1 र पार्ट 2 गरेर अपलोड गर्ने निधो गरेको छु, त्यस कारणले गर्दा यसको पार्ट 2 पनि तुरुन्तै अपलोड गर्ने नै छु साथीहरू। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। हेभ अ गुड डे, बाई बाई।